लगाइछ लगाइछ हामी चाहिँ अब अहिले चाहिँ ठ्याक्कै ससुराली लाग्न आट्यौँ. ससुराली चाहिँ मेरो खारबा हो. अब जुङ्गे मगर भ्लग्सलाई यहाँले सब्सक्राइब गरिदिनु भएकै छ. आइन्दा दिनहरूमा पनि सब्सक्राइब गरिदिनु होला. जुङ्गे मगर ब्लग्स छ, मेरो नामै जुङ्गे मगर ब्लग्स हो. आहा, यस्तै फेरि यहाँ चकचक गर्दा गर्दै हात काटेको है. कहाँ हात काटेको है? निकै काटो. केले काटो? हात त्यो उगर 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 छैन. ल ल ल ल ल, माउलो जाने तयारीमा छ हाम्रो छुनु पनि. त्यसले हुँदैन, त्यो पखाला गएर अलिकति धेरै काटेको छैन. हात काटेको फेरि यसले हेरेँ. ब्लग बनाउँदैछु म. हात काटेको हात काटे ब्लग. ल, हामी भोलि बिहान आउँछौँ है त आमा. ल ल, हिँड जाउँ. हाम्रो यो झोला चाहिँ यहाँ छ. झोलाभित्र चाहिँ अब रक्सी रक्सी गएको थियो, सबै चिजहरू दिन्छ. ल मन त जुङ्गे मगर भ्लग्स बनाउँदै बनाउँदै म जान्छु होइन. अनि कहिले जानुहोस् न दिक्तेल? भोलि भनेपछि हाम्रो भेटघाट हुन्छ कि हुँदैन? यहाँ राख्ने हो होइन. अनि जुङ्गे मगर भ्लग्स चाहिँ युट्युबमा खोजेर हेर्नु, अरूलाई पनि देखाउनु है. कुरा बुझिस् नि. त चाहिँ अहिले क्यामरा अगाडि छ. जुङ्गे मगर भ्लग्सलाई सब्सक्राइब गराउनु है. अगाडि हेरौँ न त एकचोटि कस्तो देख्दो रहेछ अगाडिबाट. अगाडि यहाँ भिडियो खिच्ने पुरै उबाटै. अनि यहाँनिर यसको यो दिनुपर्छ होइन. यसको माइक यहाँनिर छ कि. त्यहाँ सुनिन्छ कानमा? कानमा सुनिँदैन. बाइकमा त अनि हावाले सर गर्छ नि त. ठ्याक्कै यसरी अब माइक जडान भयो. रेकर्डिङ अडियो विथ माइक भन्न थाल्यो नि त्यसले होइन. सुरुमा 10 मिनटको भिडियो हुन्छ, त्यसपछि फेरि बढाउँदै जानुपर्छ. खुकुरी थोरै काटेको छ, थाहा सार्छ होइन. गाइज म चाहिँ निस्किसकेको छु, निस्किँदैछु. अब हाम्रो केटाकेटीहरू चाहिँ त्यहाँ एकछिन पछाडि के मिलाएर आउनुहुन्छ होला. आजको मौसम चाहिँ फेरि एकदमै राम्रो तरिकाले खोलेको छ. अब मौसमविदहरूको भनेअनुसार चाहिँ आज पनि पानी पर्ने हो. पश्चिमतिर चाहिँ निकै पानी ठुलो परिरहेको छ भन्ने छ. अब यहाँ चाहिँ भयङ्कर राम्रो मौसम छ. दिक्तलबाट असीमाहरू. अह ल ल ल, दिक्तलबाट असीमाहरू त्यहाँ घोडामा आइपुगिसकेको छ टेम्माबाट. असीमा भनेको चाहिँ मेरो साली हो. भयङ्कर राम्रो पढ्नुहुन्छ र मेरो यही गाउँमै पनि टिचिङ व्यवस्थामा आबद्ध हुनुहुन्छ. त्यति मात्र नभएर उहाँ चाहिँ फेरि भयङ्कर राम्रो डान्सर पनि हो. उहाँसँग भेटेर हामी जान्छौँ. अब मैले चाहिँ गाइस हामीलाई खार्पा पुर्याउने बाइक स्टार्ट गर्छु होइन. यसरी बाइक चाहिँ मैले स्टार्ट गरिसकेँ. अब यो बाइकलाई यतातिर तान्छु. ल गाइज, मैले बाइक स्टार्ट गरिसकेँ होइन. बाइकमा तेल छैन हेर्नु है. तेल चाहिँ अब केटाहरूले कुदाएर कहाँ र कहाँ कुदाएर जिरो बनाइदिएको छ. बाइकलाई मर्मत गर्नु पनि अब सबैलाई दिक्तलसम्म रिजर्भ गराउनुको लागि. हाम्रो छोरी माउलो जानको लागि खुसी भएर आइसकेको छ. हाम्रो छोटी छोरी छुनु भन्छ उसलाई. हाम्रो बुढी पनि अगाडि देखिसक्यो. बुढी जाउँ जाउँ. ए ल, अब हामी ससुरालीतर्फ लाग्छौँ होइन छोरी. तेल चाहिँ छैन. तेल त अब दिक्तलसम्म पुग्छ त होला है. पुग्छ होला. जाउँ पुग्छ. मैले रिजर्भमा हालेको छु. एकछिन पर्ख ल, म तेल यहाँ हेर्छु. नलिबस ल. ट्याङ्कीमा पनि एकचोटि तेल हेर्नु पऱ्यो. खत्लाक खत्लाक त गऱ्यो हल्का फेदमा. दिक्तोसम्म पुग्यो भने भइगयो.
ल जाऊ पसौँ ल उहाँलाई फोन गरौ ल मजाले बस है ल गाइज हाम्रो टोली चाहिँ ससुराल खारपातर्फ लागेको छ आमा के गर्नु भएको छ गयौँ भनेर भन नि त भन्यौ किन आमालाई निराश लाग्यो कि हेर राधान गाइज हामी चाहिँ यो मङ्गलसिङे बजारमा आइपुगिसकेको छौँ अब हामी दिक्तेलतर्फको प्रस्थान हामीले गरिसकेको छौँ यहाँ अगाडि अलिकति गइसकेपछि कामी खोला भन्ने आउँछ यो कामी खोलाको नाम किन कामी खोला राख्यो त मलाई थाहा छैन तर यो खोलाको नाम कामी खोला हो आजकल भोलि त कामी खोलामा पानी पनि बग्दैन नाम मात्र यो कामी खोल्छ हो अब यहाँ चाहिँ अगाडि सन्तोषले भैँसी चराएको छ क्या र एउटा भैँसी छ त्यसको यहाँ बच्चा छ बच्चा चाहिँ भाग्यो सन्तोष ल लाग्यो है त ससुराली भ्लग्स है ससुराली भ्लग्स भरे भोलि आउने हो कि जुङ्गे मगर भ्लग्समा हेर्नु ल पारि चाहिँ हाम्रो सन्तोष छ के भयो अरे आधा नै मानवहरू तेल पुरै सकेको अवस्था छ र अब हामी दिक्तेल गएर 500 रुपियाँको तेल हाल्छौँ 500 रुपियाँको तेलले खारपा बाटो यहाँसम्म आइहाल्छ खारपा पुग्नको लागि हामीलाई लगभग 3 घन्टा जतिको समय हामीले राखेका छौँ यहाँबाट 1 घन्टामा नपुगेको पनि हामी मौरे इजिली पुग्छौँ र मौरे बाटो बिस्तारी बाटो अप्ठ्यारो बाटो छ नि त त्यही भएकोले मौरे बाटो मौरे बाटो चाहिँ हामी लगभग कहाँ भनेदेखि परतिर बिजुलीदेखि लामीडाँडा झरेर हामी जान्छौँ होला आजको मौसम चाहिँ भयङ्कर राम्रो छ साथीहरू एक्कासी मौसम राम्रो भएको अवस्था छ मलाई पछाडि बुढीले चाहिँ के भन्दैछ भन्दाखेरि धेर नरोसिनु आफ्नो बाटो हेरेर बाइक चलाउनु भन्ने मलाई चाहिँ भनिराख्नु भएको छ पछाडि छोरी र बुढीले मलाई थाहा छ अब बाइकलाई त बडो संवेदनशील तरिकाले भयङ्कर रोडमै फोकस गरेर चलाइरहेको छु तर म बोल्न चाहिँ बोलिरहेको छु किनभने भ्लगर्सको काम नै बोल्ने हो र अगाडि के भइरहेको छ कस्तो खालको वातावरण कस्तो खालको क्रियाकलापहरू भइरहेको छ भन्ने कुरा हेर्ने महानुभावहरूलाई जानकारी गराउने आधारभूत दायित्व नै भ्लगर्सहरूको हो त्यो भएर त्यो दायित्वबाट म पन्छिन्न अब हाम्रो बामराङको श्री सावित्रामा यी बामराङ स्याउन लागेको छ आजको यो भ्लग चाहिँ तपाईँको मेरो नितान्त व्यक्तिगत भ्लग जस्तो हुन्छ किनभने ससुरालसम्मको यात्रा भनेको आफ्नो निजी र तपाईँको वैयक्तिक प्राइभेट अफेयरसँग सङ्गति कुरा भएकोले निजी भ्लग छ तर तपाईँले त्यो हेर्न सक्नुहुन्छ किनभने हाम्रो जीवन बिल्कुल तपाईँको खुल्ला किताब जस्तै त हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी स्कुलसम्म आइपुगिसकेका छौँ
अगाडि कुखुरा आको छ कुखुरा